Chao tong kului gyurwe yabu tong jindong kaba sangbe sangye tong Gangla gangdu dela derdunbe zumba jenre se la shasa lo Yundin kunshi suje rinpo shi laba chame ne la guzebe Udme jazen shangwa namji Neden duwa zin la shasa lo Chuja linji kibe ishe gang tsija dunje gongba tesamji toja ishe jula pose Bogar doje shang la shasa Ola so Ani aza jun tin tarik ra saga dawa ko tesro tithi Raheko cha ra aath yune madhye ma dui yune chai sampanna bhayeko cha ra आज तेस्रो युनि अनि भइरहेको छ र अनि सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई ट्रसिदीले नमस्ते फ्याफुल्ला भन्न चाहन्छु अन्त अहिले हामी युनिको क्रममा युनिको प्रतिपादक भनौँ सुरुवात गर्ने व्यक्ति गेलुङमा पाल्मोको नामथर अनि सुनिरहेको छौँ र अस्तिको बसाइमा चाहिँ गेलुङमा पाल्मो स्वयं अनि धर्ममा प्रवेश गर्नुभएको मतलब धर्ममा लाग्नुभएको थियो होइन धर्ममा उहाँ किन लाग्नुभएको थियो भन्ने कुरा र अनि धर्मको लागि अनि गुरु दर्शनको लागि चाहिँ उहाँ घरबाट निस्किनु भएको थियो होइन अनि अस्तिको अलिकति हामी स्मरण गर्दाखेरि जस्तै हामीहरूले धर्म गर्नुपर्छ भन्छ होइन त्यसै गरी गेलुङमा पाल्मो उहाँ सानै उमेर हुँदै नै उहाँको मनमा पनि धर्म गर्नुपर्ने रहेछ धर्म चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने उहाँको यस्तो मनमा यस्तो ख्याल आयो क्या उहाँको कस्तो विचारले गर्दा चाहिँ धर्म चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने विचार आयो भन्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि उहाँले आफ्नो बुवालाई होइन इन्द्रबुद्धिलाई नि दादा चिचे राव युदिसु तिन दुन धाम्बे लाछु माझेन रिन्छे लिङ्गे छोम्बा तोङ्लो जा भुमो धाम्बे छुला कानाङ सुस यस श्लोकले अहिले जे गरे पनि स्वतन्त्र भएको बेला सदाको लागि काम लाग्ने सद्धर्म गरेन भने रत्न दीपको अनि व्यापारी खाली हात फर्किएको जस्तै हुनेछ भनेर उहाँले यसो भन्नुभएको थियो होइन अहिले हामीलाई जे गरे पनि स्वतन्त्र छ अरे क्या राम्रो गरे पनि स्वतन्त्र छ अरे नराम्रो गरे पनि स्वतन्त्र छ अरे यस्तो मौका भएको बेलमा चाहिँ अनि सदाको लागि यो जीवन मात्र नभएर जन्म जन्मको लागि काम लाग्ने सद्धर्म चाहिँ गरेन भने अनि रत्नदीप भनौँ हिरामोती भएको ठाउँबाट अनि व्यापारी चाहिँ खाली हात फर्किएको जस्तै हुनेछ भनेर यसरी भन्नुभएको थियो त्यसै गरी उहाँले अनि यो कलियुगको मानव जीवन चाहिँ हिउँदोको दिन जस्तै छोटो छ र अनि यो मनुष्यको सुख आनन्द पनि अनि क्षणिकता छ परिवर्तनशील छ धेरै समय टिकिरहँदैन भनेर भन्नुभएको थियो र त्यसै गरी उहाँले अनि यस जीवनमा सुख समृद्धि जति नै भए तापनि मृत्युको समयमा आफूलाई कुनै पनि स्वतन्त्र हुँदैन अरे आफ्नो हातमा कुनै पनि हुँदैन अरे अहिले त हामी बाँचुन्जेल होइन सुख समृद्धि नाम होस् होइन पैसाहरू धेरै भए तापनि अनि मृत्युको समयमा त आफूलाई स्वतन्त्र नै हुँदैन रहेछ आफ्नो हातमा त केही पनि हुँदैन रहेछ अरे भनेर पनि उहाँले भन्नुभएको थियो अनि त्यसै गरी अनि यस जीवनको सुखहरू चाहिँ अनि झारमाथिको टुप्पामा रहेको अनि शीतको थोपा जस्तो मात्र हुनेछ क्षणभरमा नै अनि सुकेर गइजानेछ भन्ने खालको उहाँको विचार यस्तो आएको थियो क्या यो संसारमा अहिले जति पनि सुख समृद्धि छ यसले सदाको लागि हामीलाई काम दिँदैन यो क्षणिक मात्र हो
अनि सदाको लागि काम दिने त अनि धर्म पो रहेछ भन्ने उहाँको मनमा यस्तो ख्याल आयो नि त अनि त्यसकारणले उहाँ अनि विवाह गर्नु रुचाउनु भएन अनि त्यो भन्दा त बरु म धर्मै बाटो धर्मकै बाटोमा लाग्छु भनेर अनि आफ्नो आमा बुवा दादा सम्पूर्णलाई अनि बिदा मागेर उहाँ गुरुको अनि सामने निस्किनु भएको थियो र अनि अस्ति हामी उहाँ गुरु चाहिँ लामा झोपाल भनौँ अनि स्वामी श्रीको सामुने जाने निर्णय गरेर अनि उहाँ गुरु चाहिँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि नक्सल ढावाचेन भनौँ अनि जाली वन भन्ने स्थानमा चाहिँ उहाँ गुरु हुनुहुन्थ्यो उहाँको गुरु त्यहाँ हुनुहुन्थ्यो र उहाँ धेरै टाढो भनौँ त्यहाँनिर उहाँ गुरुको समीपमा उहाँ पुग्न आँट्नु भएको थियो अस्तिको समयमा होइन अनि त्यहाँदेखि अब आज हामी सुरु गर्नेछौँ घेलुमा पाल्मो र उहाँको सेविका सम्फेलमा एकसाथ अनि गुरुको गुरु रहनुहुने चुलाखाङ भनौँ अनि बौद्ध गुम्बामा बिहारमा उहाँ पुग्नुभयो पुगेर त्यहाँका छुटिम्बा भनौँ अनुशासन डिसिप्लिन हेर्ने हुन्छ नि छुटिम्बा हाम्रो गुम्बामा छुटिम्बा हुन्छ त्यस्तै गरी उहाँको पनि अब अनुशासन हेर्ने अनुशासनकर्तालाई चाहिँ अनि गुरुसँग भेट गर्नुपर्नेछ भनेर आग्रह गरेछन् र अनि छुटिम्बाले पनि अनि गुरुलाई धर्मपालको अनि बहिनी राजकुमारी अनि लक्ष्मीकर धर्म उपदेशको लागि आउनुभएको रहेछ भनेर गुरुलाई सुनाउँदाखेरि अनि गुरुले के भन्नुभयो भन्दाखेरि अनि उहाँको दाई धर्मपाल चाहिँ अलिक क्रोधी स्वभावको छ कठोर स्वभावको छ त्यसकारणले अनि उहाँलाई धर्मको लागि अनुमति पत्र चाहिँ ल्याउनु भएको रहेछ कि रहेन सोध भन्नुभएछ अनि त्यसै गरी छुटिम्बाले सोद्धाखेरि अनि घेलोङमा पाल्मोले उहाँले धर्मको लागि अनुमति पत्र पनि साथमा ल्याउनु भएको रहेछ र त्यो कुरा गुरुलाई भनेपछि अनि गुरुसँग भेट गर्न उहाँले पाउनुभयो र भेट गर्नु पाउनुभयो र भेट मतलब उहाँ अब गुरुको दर्शन हुने साथ उहाँ घेलोमा पाल्मोलाई अति नै गुरुप्रतिको अति नै श्रद्धाभाव जागेर आफ्नो अनि आफ्नो हातको रौँ हुन्छ नि रौँ पनि अनि ठाडो भए अरे उहाँको क्या आफ्नो रौँ पनि एकदमै ठाडो भएर अत्यन्तै श्रद्धाभाव गुरुको दर्शन मात्रले अन्तर्मनमा अति नै श्रद्धाभाव उहाँको यसरी जाग्यो अरे र अनि घरबाट ल्याएको केही सुनहरू अनि आफ्नो गुरुलाई चढाएर अनि तिनचोटि ढोगे अरे र गुरुले फेरि के भन्नुभयो भन्दाखेरि अनि त्यसो भए अनि मलाई अनि एउटा चिया भनौँ झाँचे बनाएर ल्याइदेऊ भनेर भन्नुभएछ र अनि घेलोमा पाल्मोले पनि गुरुलाई चिया बनाएर चढाएछ र अनि त्यस पश्चात उहाँको गुरुले घेलोमा पाल्मोलाई के प्रश्न गर्नुभएछ भन्दाखेरि तिमी यो सांसारिक जीवन त्यागेर अनि किन धर्म गर्न लागेको भनेर पहिलो प्रश्न यो गर्नुभएछ होइन तिमी अब यस राजकुमारी होइन धन सम्पत्तिले सुसम्पन्न होइन सुख सुविधाले भरिपूर्ण छ तिमीले त्यस्तो जीवन चाहिँ त्यागेर तिमीले किन धर्ममा लागेको धर्म किन गर्ने भनेर प्रश्न सोध्नुभएछ र प्रश्न सोद्धाखेरि अब त्यो गुरुको नजिकतिर गुरुको अन्य शिष्यहरू पनि त थियो त्यसकारणले अन्य शिष्यहरूले पनि अब घेलोमा पाल्मो अहिले घेलोमा पाल्नु भएको हुनुभएको छ घेलोमा भएकै छैन नि होइन राजकुमारी लक्ष्मीकरले अब गुरुलाई के चाहिँ उत्तर दिने रहेछ भनेर अन्य शिष्यहरू पनि धेरै उत्सुकता भयो अरे र घेलोमा पाल्मोले के उत्तर दिनुभयो भन्दाखेरि यो र परलोक दुवैमा शरणीय होइन सहयोग गर्ने लामा रिम्बुछे भनौँ गुरुदेव यो जीवन भन्दा अर्को जीवन धेरै लामो रहेछ र संसारको दुःख पनि सहनु नसकिने रहेछ त्यसैले संसारको दुःखबाट मुक्त हुने मोक्षको मार्ग चाहिँ मलाई दर्शन देशना देखाइदिनुहोस् मलाई मोक्षको मार्ग भनौँ
अब बुद्ध तो प्राप्त होने अनि मार्गदर्शन को उपदेश मलाई दिनुहोस् भनेर यसरी अनि गुरुलाई बिन्ती चढाएछ र त्यति बेला अनि अन्य शिष्यहरू पनि गेलौं अब राजकुमारी लक्ष्मीकरको जुन विचार देखेर धेरै नै आश्चर्य भएछन् अरे शिष्यहरू पनि हैन मूल के भन्नुभयो उहाँले किन धर्म गर्ने किन धर्ममा लागेको अहिले यस्तो सुख शान्ति छ त तिम्रो लागि एकदमै सुविधै छ त किन धर्ममा लागेको भन्दाखेरि उहाँले उत्तर के दिनुभयो यो जीवन भन्दा अब अर्को जीवन त थुप्रो लामो हुने रहेछ अरे अब अर्को जीवन होइन थुप्रो लामो समय हुने रहेछ अरे अनि त्यो समयभित्र पनि सांसारिक दुःख अनेकौँ भोग्नुपर्ने रहेछ अरे होइन अनि त्यस कारणले अनि धर्म गरे मात्र यो संसारको दुःखबाट मुक्त हुने सकिने रहेछ त्यस कारणले संसारको दुःखबाट मुक्त हुने उपदेश चाहिँ धर्म चाहिँ मलाई दिनुहोस् भनेर यसरी भन्नुभयो र अनि राजकुमारी लक्ष्मीकर चाहिँ अब यहाँनिर के भनेको छ भन्दाखेरि त्यति बेला उहाँ 15 वर्षतिरको हुनुहुन्थ्यो भनेको छ र अनि लक्ष्मीकर चाहिँ त्यस बेलादेखि चाहिँ अब गुरु को शरणमा गएर अनि आफ्नो गुरु झोपाल भनौँ स्वामी श्रीबाट चाहिँ अनि धर्म उपदेशहरू लिन थाल्नुभएछ र अनि धर्म उपदेशको क्रममा पञ्च महाविद्या भनिन्छ क्या हामीले जति पनि पढ्छौँ नि यो पञ्च विद्या भित्र नसमेटेको कुनै पनि ज्ञान हुँदैन होइन शब्द विद्या प्रमाण विद्या चिकित्सा विद्या अनि स्थाप्य विद्या आध्यात्मिक विद्या भने पञ्च महाविद्या छ हामीले रिक्पे रिग्ने छेवाङा भन्छौँ रिग्ने छेवा डारिक्प छेमारिक्प सोवारिक्प सोरिक्प नङ्धुरिक्प भन्ने रिग्ने छेवाङा भनौँ पञ्च महाविद्या छ यो विद्याभित्र सम्पूर्ण विद्याहरू समेटेको हुन्छ धर्महरू पनि योभित्र समेटेको हुन्छ उहाँले पञ्च विद्याको ज्ञान चाहिँ थोरै समयमा नै अनि छिटोभन्दा छिटो उहाँले त्यो ज्ञानहरू हासिल गर्नुभयो अरे गुरु उहाँको गुरु चाहिँ अब झोपाल भनौँ श्री स्वामीद्वारा उहाँले पञ्च विद्या ज्ञान छिटोभन्दा छिटो हासिल गर्नुभएर गुरुको अनि पहिलादेखि रहेको अनि पुरानो शिष्यभन्दा पनि अति नै विद्वान हुनुभयो अरे र अनि घेलोङमा पाल्मो दिनमा चाहिँ गुरुबाट अनि उपदेशहरू लिनुहुन्थ्यो अरे सुन्नुहुन्थ्यो अरे अनि रात्रिको समयमा चाहिँ अनि त्यसै नजिक अनि चेरेसीको चेरेसी खासरपानी भन्ने एउटा लाखङ थियो अरे देवालय भनौँ लाखङ थियो अरे त्यहाँनिर अनि उहाँको सेविका सम्फेलमाको साथ अनि जानुभएर अनि त्यस अब चेरेसी खासरपानी लाखङमा चाहिँ उहाँले विश्राम यसरी आराम यसरी गर्नुहुन्थ्यो अरे र उहाँले त्यसरी गर्दै गर्दै जाँदाखेरि एक दिन अनि उहाँले सुत्ने समयमा रात्रि के भन्नु र प्रार्थना गर्नुभयो भन्दाखेरि मलाई सद्गुरु होइन सद्गुरु चाहिँ प्राप्त होस् भनेर यसरी प्रार्थना गरेर उहाँ सुत्नु भएको थियो अरे र त्यस बिहानी पख उहाँलाई अनि एउटा सपना आयो अरे सपना कस्तो देख्नुभएछ त भन्दाखेरि अनि आफ्नो बुवा अनि राजा इन्द्रबोधी चाहिँ अनि एउटा सानो बालकको रूपमा सानो नानीको रूपमा अनि अनि सिसाको अनि सेतो कलश बुम्बा भनौँ कलश लोटा हुन्छ नि कलश होइन अति सुन्दर र मनमोहक अनि सिसाको सेतो अनि कलश हातमा बोकेर चाहिँ त्यस बालकले के भनेछ भन्दाखेरि छोरी तिमीले अनि तिमीले प्रार्थना गरेको गुरुसँग भेट गर्ने तिम्रो पुण्य छ तिम्रो सौभाग्य छ है अनि त्यसैले तिमीले अनि आर्य अवलोकितेश्वर भनौँ अनि फापा चेरेसीको साधना गर्नु अनि तिम्रो इच्छाहरू सबै पुरा हुन्छ भनेर त्यो सपनामा चाहिँ त्यस बालकले यसो भनेछ अरे अनि भनेपछि अनि बिहान उठेपछि लक्ष्मी राजकुमारी लक्ष्मीकरले आफ्नो सेविका सम्फेलमालाई पनि यो सपना चाहिँ सुनाएछ र अब त्यो सपनामा चाहिँ के भनेको थियो भन्दाखेरि फापा चेरेसीको साधना गर्नु भन्नुभएको छ नि त
तेस कारणले अब भगवान चाहिँ ऋषिको धर्म उपदेश दिने गुरु चाहिँ विद्वान गुरु चाहिँ को हुनु दैदैछ भनेर उहाँ खोज्नु थाल्नु भयो रे सोध्दै जानु भयो रे अनि जाँदाखेरि एक चुम्बा भनौँ एउटा प्रवचित लामा हैन प्रवचित प्रवचितले भेट भएर अनि उहाँले के भन्नुभयो भन्दाखेरि अनि फप चेरिसीको धर्म उपदेश दिनको लागि अत्यन्तै विद्वान गुरु हुनुहुन्छ उहाँ स्वयं अनि साङ्गे होपामे भनौँ बुद्ध अमिताभ बुद्धको अनि अवतार पनि हुनुहुन्छ र गुरुको नाम चाहिँ अनि झोपाल मोडुप भन्ने हो अरे झोपाल मोडुप भन्ने गुरु हुनुहुन्छ अनि उहाँबाट चाहिँ अनि फप चेरिसी होइन हजारौँ हात भएको हजारौँ आँखा हातमा आँखा भएको र अनि एक्काइस खरि एक्काइस अरे एघारवटा उहाँको अनुहार भएको अनि फपचे ऋषिको चाहिँ अनि उपदेशहरू लिनु भनेर चाहिँ अनि त्यस प्रवचित भनौँ त्यस चुम्बाले चाहिँ उहाँलाई भन्नुभएछ र अनि गेलोमा अनि राजकुमारी लक्ष्मीकरले पनि अनि आफ्नो अघि बताए चाहिँ आफ्नो गुरु अनि झोपाल मोडुपद्वारा झोपाल मोडुपको अनि साक्षात् दर्शन गर्दाखेरि उहाँलाई पनि कस्तो अनुभव भयो भन्दाखेरि ओ गुरु त साङ्गे होपामे नै साक्षात् भएको जस्तै प्रकट भएको जस्तै उहाँलाई अन्तर्मनमा श्रद्धाभाव भनौँ यस्तो अनुभव भयो अरे र अनि त्यसबाट चाहिँ अनि राजकुमारी लक्ष्मीकर चाहिँ आफ्नो गुरु झोपाल मोडुपबाट नै अनि प्रवचित अनि आनी बन्नुभयो मतलब भिक्षुनी बन्नुभयो अरे अनि भिक्षुनी भन्दाखेरि उहाँको नाम चाहिँ भिक्षुनी अब लक्ष्मी भएन अब त्यसलाई टिप्टेन भन्दाखेरि चाहिँ अनि घेलोङमा पाल्मो भने पहिला उहाँको नाम लक्ष्मीकर लक्ष्मीकार भनौँ न त लक्ष्मीकर हो पछि घेलोङमा भएपछि पनि उहाँलाई नाम चाहिँ अनि लक्ष्मी नै अनि राखियो र अनि त्यसलाई अब लक्ष्मीलाई अब टिप्टेन भन्दाखेरि पाल्मो भनिन्छ त्यसै कारणले भिक्षुनी लक्ष्मी भन्दा पनि भयो नत्र टिप्टेनबाट भन्दा चाहिँ घेलोङमा पाल्मो होइन यसरी भनियो र उहाँले अब गुरु झोपाल मोडुपबाट अनि प्रवचित भनेको चाहिँ जस्तै सांसारिक गृहस्थीहरू त्यागेर जो ब्रह्मचारीको शील पालना गर्ने लामा होस् आनीहरू हुन्छ नि उहाँहरूलाई चाहिँ नेपालीबाट प्रवचित टिप्टेनबाट राप्जुङ भन्छ नि राप्तुझुवा हामीहरूलाई गुम्बामा बस्ने ब्रह्मचारी शील पालना गर्ने ढावा आनीहरू हुनुहुन्छ नि उहाँहरूलाई हामी टिप्टेनबाट राप्जुङ भन्छौँ नि नेपालीबाट चाहिँ प्रवर्जित भनिन्छ अनि उहाँ प्रवर्जित भएर अनि भिक्षुणीको शील लिनुभयो र नाम चाहिँ अनि भिक्षुणी लक्ष्मी भनौँ या घेलोङमा पाल्मो चाहिँ रह्यो र अनि घेलोङमा भइसकेपछि अब घेलोङमा पाल्मो चाहिँ अब भर्खर घेलोङमा पाल्मो हुनुभएको अब घेलोङमा पाल्मो भएर अनि उहाँको गुरुबाट चाहिँ अनि उहाँले आर्य अवलोकितेश्वरको एघारवटा अनुहार भएको होइन जस्तै पर छ नि झालचुचिक बेहा फपचेरिसी भनौँ एघारवटा अनुहार भएको हजारौँ हात हजारौँ आँखा भएको फपचेरिसीको वाङ लुङ थी मेङ्गादा चेपा भन्छ अब वाङ चेप नेपालीबाट अभिषेक भनिन्छ लुङलाई चाहिँ आगम भनिन्छ थीलाई चाहिँ उपदेश भनिन्छ उहाँले हामीले वज्रयानको क्रममा छ नि यो तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ वाङ लुङ ठी सुम्का हामीले हासिल गर्नुपर्छ गुरुको माध्यमबाट होइन अनि उहाँले गुरु माध्यमबाट अनि फपचे ऋषिको वाङ लुङ ठी सम्पूर्ण अनि हासिल गर्नुभयो अरे र अनि त्यहाँबाट चाहिँ उहाँ आफ्नो गुरु अनि झोपाल मोटुपलाई अनि बाट बिदा मागेर उहाँ घ्याङ्टा भनेको अब किलोमिटर जस्तै हो होइन 21 किलोमिटर जति टाढा गएर उहाँ त्यहाँबाट चाहिँ अनि हुन्छ नि अब झार भनौँ घाँसहरूको अब सानो झुप्डी जस्तो बनाएर होइन कुटीहरू जस्तो बनाएर चाहिँ उहाँ अब फपचेरिसको के गर्नुभयो अब ध्यान गर्नु सुरु गर्नुभयो त वाङ लुङ ठी सबै पाइसक्नु भयो नि त अनि फपचे ऋषिको ध्यान गर्नु जानुभयो अब ध्यान गर्नु जानुभयो र ध्यान गर्दै गर्दै अनि 7 महिनातिर पुगेपछि चाहिँ एक दिन उहाँको खुट्टाको बुढी औँलामा चाहिँ अलिकति चिलाउने घाउ जस्तो अलिकति खटिरा जस्तो अलिकति
अनि के भन्नु अब बिबिरा जस्तो चाहिँ निस्कियो अरे त्यस कारणले अनि त्यो रोग चाहिँ अनि बिस्तारी अनि सर्दै पनि गयो अरे अनि त्यसै कारण बिस्तारी बिस्तारी गयो त्यसै कारणले उहाँको खुट्टादेखि शिरसम्म सम्पूर्ण अनि त्यस विविधाले भनौँ अनि कुष्ठरोगले भनौँ होइन त्यसले अब उहाँलाई ढाक्यो अब ग्रस्तै भयो अरे र अब अब उहाँको सेविका उहाँको सहयोग गर्ने सेविका सम्फेलमा हुनुहुन्छ नि त अब सेविका सम्फेलमाले अब घेलौँ पाल्मो चाहिँ एकदमै कुष्ठरोगले ग्रस्त भएको देख्दाखेरि उहाँलाई असह्य पीडा भएर रुनु थाल्नुभएछ अरे क्या घेलौँ उहाँको सेविका सम्फेलमा चाहिँ रुनु थाल्नुभएछ र अनि घेलौँमा पाल्मोले चाहिँ उहाँको सेविका सम्फेलमालाई के भन्नुभयो भन्दाखेरि सम्फेलमा तिमी मन सानो नगर दुःख नमान यो मैले अहिले यो मेरो पीडा भनेको म एक्लोको पीडा मात्र होइन यो आकाश समान रहेको एउटा आमा रूपी सर्वप्राणीको दुःख पनि मैले एकसाथ समेटिरहेको छु मैले दुःख पनि अरू प्राणीको पनि दुःख मैले लिइरहेको छु होइन अब फपचेरी शिव भनौँ हामी करुणाहरूको ध्यान गर्दाखेरि आफू दुख्दैछ भनेर म दुख्दैछु बिरामी छु भनेर सोच्दैन नि त त्यति बेला आफ्नो दुःखैको साथसाथ सर्वप्राणीको दुःखहरू कष्टहरू जे छ त्यसमा अहिलेको मेरो दुःखमा समाहित होस् भनेर अनि ध्यान गर्छ नि त अनि त्यस्तै उहाँले पनि यस्तै ध्यान गरिरहेको छु यो मेरो दुःखै चाहिँ म एक्लोको दुःखै होइन मैले सर्वप्राणीको दुःखहरू साथमा लिएको छु भनेर अनि यसरी आफ्नो सेविका सम्फेलमालाई चाहिँ भन्नुभएछ र अनि सेविका सम्फेलमाले पनि आफ्नो अनि सम्फेलमाले पनि अनि घेलोङमा पाल्मोलाई अनि आफ्नो शरीरबाट जतिसक्दो सेवा वचनबाट जतिसक्दो सेवा मनबाट अनि श्रद्धाभाव श्रद्धापूर्व अनि जतिसक्दो शरीर वचन भनौँ शरीर वचन मनबाट नै जतिसक्दो अनि घेलोङमा पाल्मोलाई सेवा गर्नुभएछ र पनि घेलोङमा पाल्मोको अब कुष्ठरोगको ले एकदमै ग्रस्त भएको कारणले गर्दाखेरि अनि सेविका सम्फेलको हृदयमा चाहिँ अनि तीरले घोचेको जस्तै अत्यन्तै पीडा भयो अरे र अनि उहाँले अनेकौँ किसिमले घेलोङमा पाल्मोलाई सेवा गरे तापनि अनि कुष्ठरोग चाहिँ निको हुने कुनै त्यहाँनिर लक्षणै देखिएन अरे होइन कुनै अब रोगहरू कमी हुने कुनै त्यहाँ लक्षणै देखिएन अरे होइन अनेकौँ उपचारहरू गर्ने गरेर सेवा गर्नुभयो होला होइन र पनि उहाँको रोग जुन छ त्यो चाहिँ अब त्यसको लागि केही कामै भए लागेन अरे सायद अब त्यति बेला कुष्ठरोगको उपचार नहुन पनि सक्छ होइन त त्यसो भयो अरे र घेलोङमा पाल्मो अनि बिस्तारै अब उहाँको शरीरमा जुन रोगको पीडाहरू रोग दुखाइहरू छ झन् बढ्दै बढ्दै गयो अरे र पनि उहाँ बोधिसत्वै भनौँ होइन एकदमै उहाँको चाहिँ अन्तर्मनमा चाहिँ कुनै पनि उत्साहहरू कमी भएन अरे आफ्नो मनोबल चाहिँ कमी भएन अरे उहाँलाई दुःख पीडा शरीरमा पीडा त बढ्दैछ र पनि उहाँ अन्तर्मनमा निराशा मनोबल घट्ने यसो नभइकन सधैँ सर्वप्राणीको हित सोचेर दैनिकी रूपमा सधैँ अनि उहाँले फपचेरिसीको अनि धारणी मन्त्र भनौँ सुँगा हिगे डुपा छ नि ओम मानी पेमे हु जप गरेर बस्नुभयो अरे सधैँ जति पीडा त बढ्दैछ र पनि फपचेरिसी ध्यान गर्ने अनि फपचेरिसीको मन्त्र ओम मानी पेमे हु जप गर्दै उहाँ यसरी बस्नुभयो अरे अनि त्यस दुई महिना पश्चात चाहिँ अनि पहिलाको गुम्बा जहाँ थियो त्यहाँनिर अनि उहाँको गुरु अनि मूल गुरु पहिलाको फर्स्ट गुरु थियो नि मूल गुरु झोपाल भन्ने उहाँको समीप आएर अनि तिनचोटि ढोग्नु मतलब वन्दना गर्नु सक्छ वा होइन तिनचोटि ढोगेर अनि लामा रिम्बुछे ला होइन मेरो शरीरमा कुष्ठरोग लागिरहेछ यसलाई अनि फाइदा हुने कुनै इष्टदेव भनौँ हामीले हिदम्गिला भन्छौँ नि त्यसलाई इष्टदेव होइन इष्ट
देव चाहिँ अनि मलाई चिनाइदिनुहोस् म कुन इष्ट देवको साधना गर्दा चाहिँ मेरो यो रोगलाई निको हुन्छ फाइदा हुन्छ भनिदिनुहोस् भनेर गुरुलाई यसरी भन्नुभएछ र गुरुले के भन्नुभयो भन्दाखेरि यस्तो रोगहरूको लागि अब 11 अनुहार भएको फापचेन ऋषि उहाँको साधना गर्नु भन्दा अरू कुनै उपाय छैन उहाँको साधना गरेमा नै यसले फाइदा हुनेछ भनेर गुरुले यसो भन्नुभएछ र साथमा के भन्नुभयो भन्दाखेरि तिमी अनि यहाँदेखि पूर्व दिशामा लिखरा सिङफेल भन्ने स्थान छ यहाँदेखि पूर्व दिशामा लिखरा सिङफेल भन्ने यो स्थान चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ उहाँको गुरुले अब भविष्यमा साधना यो ठाउँमा गएर गर्नु भन्नुभयो नि त लिखरा सिङफेल भन्ने स्थानमा अनि फापचे ऋषिको लाखाङ खसरपानी भन्ने छ खसरपानी उहाँ लाखा खसरपानी छ त्यहाँ गएर अनि फापचे ऋषिको ध्यान साधना गर्नु भनेर गुरुले यसो भन्नुभयो होइन यो चाहिँ ध्यानमा राख्नुपर्छ यो चाहिँ अहिले मुनि पनि तल पनि जोडिनु आउँछ होइन अहिले उहाँले गुरुले के भन्नु उहाँको गुरुले के भन्नुभयो भन्दाखेरि पूर्व दिशामा लिखरा सिङफेल भन्ने स्थान छ त्यस ठाउँमा अनि फापचे ऋषिको लाखाङ खसरपानी भन्ने छ त्यस ठाउँमा गएर त्यस लाखाङमा गएर चाहिँ तिमीले फापचे ऋषिको साधना गर भनेर भन्नुभएको छ आदेश दिनुभएको छ दिनुभयो र गेलोमा पाल्मोले अनि त्यति बेला आफ्नो गुरुलाई के भन्नुभयो भन्दाखेरि नजाँदा पनि गुरुको वचन विपरीत हुने जाँदा पनि अनेकौँ बाधा आउने रहेछ भनेर गुरुलाई भन्यो भन्दाखेरि त्यति भन्दा त्यस बेला अनि गुरुले के भन्नुभयो भन्दाखेरि यसो भन्नुभयो बाधा विघ्न आएमा कल्याण मित्र हो अरे कर्मले दुःख पाएमा पापको कुच्चो हो भनेर भन्नुभयो यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले ध्यान साधना गर्दाखेरि बाधा विघ्न जति आउँछ यो कल्याण मित्र घेवेसिने यो गुरु अरे हाम्रो गुरु अरे धर्ममा लाग धर्मकर्ममा गर्नुपर्छ लाग्नुपर्छ भन्ने हामीलाई धर्ममा अघि बढाउने यो त गुरु पो अरे त धर्म गर्दाखेरि हामीलाई बाधा विघ्न आउँछ नि त्यो बाधा विघ्न आएको चाहिँ कल्याण मित्र अरे पुण्य कर्म गर्नु धर्म गर्नुको लागि एउटा के हो हामीलाई प्रोत्साहित भनौँ पराउने एउटा गुरु हो अरे यदि हामीलाई कर्मको कारणले दुःख पीडाहरू भयो भने यो त पाप सफा गर्ने कुचो जस्तै हो अरे कसरी भन्दाखेरि जस्तै पाप कर्मले गर्दाखेरि हामीलाई दुःख भयो दुःखको फल आयो नि त भोग्यौँ नि त अब दुःखको फल भोगेपछि त त्यो पाप त अब कमी भयो नि त पाप त नष्ट भयो नि त त्यस कारणले हामी दुःखको कर्म पाप कर्मको फल दुःख हामी जति भोग्छौँ सहन्छौँ त्यति नै हाम्रो पाप चाहिँ कमी कमी हुँदै जानेछ अरे त्यस कारणले कर्मको फल दुःख भएमा त्यो त पाप सफा गर्ने कुचो हो भनेर भन्नुभयो यो चाहिँ अनि अहिले घेलुङमा पाल्मोलाई मात्र नभएर अनि हामीहरूले जीवनमा पनि अनि सोच्नुपर्ने धेरै नै महत्त्वपूर्ण उपदेश चाहिँ अहिले गुरुले दिनुभएको छ होइन उहाँको गुरुले होइन बाधा विघ्न आएमा त्यो कल्याण मित्र अरे पुण्य कर्म गर भन्ने अराउने कल्याण मित्र हो अरे अनि पापको फलले दुःख पाएमा पाप सफा गर्ने अनि कुचो हो भनेर चाहिँ उहाँको गुरुले धेरै नै महत्त्वपूर्ण उपदेश यो दिनुभयो र घेलोमा अब उहाँको गुरु पनि अब वृद्ध अवस्थामा बुढो भइसकेको हुनुहुन्थ्यो होला नि त अलिकति उमेर निकै माथि पुगिसकेको हुन्थ्यो होला र अब घेलमा पाल्मो पनि अब चेरेसीको साधना गर्नु अब जाने जानु लाग्नु भएको अनि फेरि अब साधना गरेर कहिले अब साधना पुरा हुने त्यस पश्चात फेरि फर्केर आउँदाखेरि गुरु चाहिँ भेट हुने कि नहुने भन्ने ख्याल आएर अनि गुरुलाई छोडेर जानु उहाँलाई बन्दै मन परेन अरे अत्यन्तै अत्यन्तै उहाँलाई एउटा पीडाको जस्तो छ नि आफ्नो मुटुमा नै सिओले घोचेको जस्तो उहाँलाई पीडाको एउटा महसुस भएर गुरु अब छोडेर साधनामा जानुपर्छ नि त फेरि पछि फर्केर आउँदा गुरु भेट हुन्छ कि हुँदैन भन्ने मनको यस्तो ख्याल आएर उहाँलाई अत्यन्तै पीडा भयो अरे अनि आँसु पनि उहाँको झऱ्यो अरे र अनि रुँदै उहाँले गुरुलाई यसो भन्नुभएछ होइन रुँदै उहाँ धेरै दुःखी भएर रुँदै गुरुलाई यसो भन्नुभएछ
एकदम दुख भावले अहो गुरुदेव अहो लामा रिम्बुछे पूर्व जन्म देखि अहिलेसम्म कर्म र प्राणीदान भनेको चाहिँ मलम शुद्ध प्राणीदानको ले गर्दा गुरु तपाईको दर्शन भयो मेरो विश्वसनीय गुरु तपाई बाहेक छैन मलाई इस जीवनमा तपाईको शरण बाहेक तपाईको सहायता बाहेक धन सम्पत्ति मलाई केही आवश्यकै छैन यदि कर्मवश मृत्यु आएर अलग हुनु परे केही उपाय रहेन तर नमरी जीवित रहन्जेलसम्म तपाईसँग छुट्न सकिदैन रहेछ भनेर यसरी गुरुलाई भन्नुभयो गुरु यसरी अब गुरुको यसरी अनि भन्दै अनि गुरुको अनि खुट्टा समातेर उहाँले अनि मलाई सधैँको सदाको लागि गुरु मलाई सदाको लागि कृपा दृष्टि अनुग्रह बनाइराख्नु होस् भनेर अनि प्राणीदान भन्नु मलम गर्नुभएछ अरे गुरुको सामने अनि गुरुले के भन्नुभयो भन्दाखेरि गुरु र शिष्य अलग रहनु उचित हुनेछ गुरु र शिष्य टाढा रहनु होइन टाढा रहनु उचित हुनेछ अनि तिम्रो कामनाहरू पनि पुरा हुनेछ भनेर गुरुले यसो भन्नुभएछ र अनि गेलोमा पालमा आफ्नो गुरुको वियोग सहनु नसके त अब छोडेर जानु इच्छा नभए तापनि अब आफ्नो गुरुको वचन पालन गर्दै आफ्नो आँखाबाट आँसुको धारा झार्दै गुरुपट्टि अनि पछाडि फर्किँदै अनि उहाँको पहिलाहरू चाहिँ अगाडि नबढे पनि नसरे पनि अनि बल गरेर उहाँ अगाडि बढ्नु थाल्नुभयो अरे र अनि उहाँको सेविका होइन अब गुरुबाट उहाँ निस्किनुभयो उहाँ गुरुलाई अब बाट अब निस्किनुभयो र अनि उहाँको सेविका सम्फेलमा साथ होइन अब गुरुले पूर्व दिशाको लिखारा सिङफेल भन्ने स्थानमा गएर ध्यान गर्नु भन्नुभएको छ नि त अब त्यस ठाउँमा जान उहाँले सुरुवात गर्नुभयो अरे होइन अनि उहाँ केही दूरीमा गएर अनि एउटा गुम्बा होइन भिक्षिरी चुलाखाङ गुम्बा भन्ने होइन पहिलाको गुम्बा होला त्यस ठाउँमा गएर उहाँले त्यस ठाउँको गुम्बाको नजिक एउटा जङ्गल पनि थियो अरे त्यस जङ्गलमा गएर पहिला उहाँले साधना गरी ध्यान गरिराख्नु भएको थियो अरे र अनि त्यस नजिकैको गुम्बाको चाहिँ मूल लामा हुन्छ नि मूल गुरु हुनुहुन्छ नि उहाँको चाहिँ अनि निधन भएर अनि त्यो गुम्बा चलाउने अनि मूल गुरु नभएर पाँच छ वर्ष बितिसकेको थियो अरे र त्यस ठाउँको राजा मन्त्रीहरूले चाहिँ अनि त्यस गुम्बाको अनि भिक्षुकहरूले सङ्घहरूले चाहिँ अब हाम्रो गुम्बाको नजिकै वनमा एकदमै विद्वान होइन अनि फापचेरिसीको साधना गरिरहनु हुने घेलोमा पालमा आउनुभएको छ अब उहाँलाई चाहिँ हाम्रो गुम्बामा निम्त्याउनु पर्छ उहाँलाई चाहिँ अब हाम्रो गुम्बाको खेम्पो भनौँ मूल गुरु उहाँलाई चाहिँ अब राख्नुपर्छ भन्ने सल्लाह लिएर अनि घेलोमा पाल्मोको सामुने यो बिन्ती चढाएछ र पनि घेलोमा पाल्मोले के भन्नुभयो अरे अब म एक स्त्री हुँ म छोरी मान्छे हुँ अब अनि भिक्षुक सङ्घको अब प्रमुख गुरु भनौँ प्रमुख खेम्बु म कसरी गर्न सक्छु र प्रमुख उपाध्याय भनौँ होइन नेपाली एउटा उपाध्याय भनिन्छ प्रमुख उपाध्याय म कसरी गर्न सक्छु र प्रमुख खेम्बु चाहिँ म कसरी गर्न सक्दिनँ भनेर भन्नुभएछ र पनि त्यहाँका भिक्षुक सङ्घ र अनि निवासीहरूले अत्यन्तै हजारौँ बिन्ती चढाए पश्चात चाहिँ उहाँले अनि नस्वीकारी नभए कारणले अनि अन्तिममा स्वीकार्नु भएछ र त्यस गुम्बाको अब अनि प्रमुख उपाध्यायको आसन ग्रहण गरेर होइन त्यो जिम्मेवारी चाहिँ सम्हालेर अनि त्यस गुम्बाको अनि लामाहरूलाई बार बारमा धर्म प्रवचनहरू दिने अब भिक्षुक सङ्घ भएको कारणले अनि भिक्षुहरूकोले चाहिँ सङ्घ गुम्बामा चाहिँ मूल तिनवटा चाहिँ अनिवार्य रूपमा गरिरहेको हुन्छ क्या एउटा चाहिँ पन्ध्र दिनमा सोझौँ लिने गर्छ होइन भिक्षुहरूले पन्ध्र दिनमा सोझौँ लिन्छ यसलाई उपसद भनिन्छ अनि वर्ष एक वर्षमा एकचोटि वर्षको वर्षायाममा यादखा भनौँ वर्षाको समयमा चाहिँ अनि वर्षावास तिन महिने वर्षावास लिने गर्छ र अन्तिममा चाहिँ तिन महिना पुगेपछि चाहिँ अनि घाए भनौँ अनि प्रवारण
प्रवरण लिने गर्छ। यो तीन वस्तु को अनि अभ्यास चाहिँ भिक्षुक सङ्घमा अनि गरिरहन्छ र यस्तो अनि जुन भिक्षुक सङ्घले गर्नुपर्ने अभ्यासहरु थियो त्यो पूर्णता रूपले एकदम शुद्ध रूपले गरियो अरे त्यस गुम्बामा र गुम्बाको वरिपरि छेउछाउमा बस्ने अरु श्रद्धालु भक्तजनहरूले पनि सबै यो गुम्बाको अनि भिक्षुवृत्त अति नै शीलवान हुनुहुन्छ भनेर सबैले यस्तो प्रशंसा गर्नुभएको थियो अरे। यसो चाहिँ प्रशंसा प्राप्त हुनु पनि अनि भिक्षुणी अनि यो भिक्षुणी अब लक्ष्मी भनौँ घेलमा पालमा उहाँकै कृपाले गर्दाखेरि उहाँकै मार्गदर्शनले गर्दाखेरि त्यस गुम्बाको भिक्षुहरूले पनि अनि यस्तरी प्रशंसाहरू प्राप्त गर्नुभएको थियो अरे होइन। समय त निकै निस्किसकेछ है, अलिकति काट्दै काट्दै जानु पर्ला अब र त्यो अनि केही समयपछि उहाँ अनि घेलमा पालमा चाहिँ 25 वर्षको उमेरतिर पुग्दै जाँदाखेरि चाहिँ त्यही गुम्बामा बसिराख्नु भएको छ नि त। उहाँको उमेर 25 वर्ष यहाँ 25 वर्ष लिएको छ। 25 वर्ष पुगे पश्चात चाहिँ पहिलाको जुन कुष्ठरोग छ नि त्यो चाहिँ अब अत्यन्तै भयावह रूप लिन थाल्यो अरे। अनि केही अनि 3 महिना पश्चात उहाँको अनि खुट्टाको 10 वटा औँला चाहिँ झऱ्यो अरे। अनि 5 महिना पश्चातै उहाँको हातको 10 वटा औँला चाहिँ त्यो कुष्ठरोग कारणले गर्दाखेरि झऱ्यो अरे। र त्यस कारणले घेलुङमा पाल्मो र अनि उहाँको सेविका अनि सम्फेलमा चाहिँ अत्यन्तै शोकमय पीडा दुखी भयो अरे होइन। र अनि सम्फेलमा उहाँको सेविका सम्फेलमाले चाहिँ एउटा झारको अनि एउटा कुटी जस्तो बनाएर अनि घेलुङमा पाल्मोलाई त्यहाँ राखेर अनि के हो अब लुगाहरूले छोपेर यसरी हेर्नै नसक्ने यस्तो भएको थियो अरे नि त होइन। त्यस कारण लुगाहरूले छोपेर यसरी राख्यो अरे। र पनि उहाँको अब रक्त र पिपहरूको गन्ध चाहिँ अब चारै दिशामा फैलिने भयो। फैलिएको कारणले अनि त्यस ठाउँको निवासी मान्छेहरूले पनि अब त्यो गन्ध चाहिँ सहन नसकेर अब यो घेलौँमालाई चाहिँ निकाल्नुपर्छ यहाँबाट भन्नु थालेको छ त्यस गाउँको मान्छेहरूले पनि पुरा गनाएर खप्नु नसक्ने भएर। र अनि घेलौँमाले निकाल्नुपर्छ भन्दाखेरि उहाँको सेविका सम्फेलमाले के भन्नु होइन हामी यहाँ यो ठाउँ छोडेर नजाने यसरी अब मतलब अब तर्क वितर्क कुराकानी भएछ होइन। त्यति बेला घेलौँमाले के भन्नु घेलौँमा पाल्मोले के भन्नुभयो भन्दाखेरि अब यसो भन्नु पर्दैन यो हाम्रो शरीर नै भ्रम हो होइन यो भ्रम हो अब यसो विवाद नगर्नु अब जानुपर्छ भनेर भन्नुभएछ। र अनि सम्फेलमाले चाहिँ घेलौँ अब उहाँ हिँड्नु पनि नसक्ने अवस्था भए कारणले अनि घेलौँमा पाल्मोलाई चाहिँ अनि बोकेर अब निस्किनु भएछ त्यस ठाउँबाट। अनि बोकेर जाँदाखेरि अनि उहाँलाई राख्नु पऱ्यो नि त बिसाउनु पर्दैन। बिसाउँदाखेरि त उहाँको खुट्टाहरू अब जमिनमा लाग्छ। लाग्दाखेरि त अनि उहाँलाई अब जस्तै भारी हामी भुइँमा फ्याँक्छौँ नि त्यस्तै फ्याँकेको जस्तै घेलुमा पाल्मोलाई अत्यन्तै पीडाहरू महसुस भयो अरे। र अनि उहाँको गन्धहरू चाहिँ अत्यन्तै फैलिएको कारणले अनि त्यस ठाउँको अनि मानिसहरूले पनि मन पराएन अरे। अनि झनै अघि बढ्दै अनि गएर अनि अब गाउँमा नबसिकन गुफामा होइन ओडारमा गएर चाहिँ उहाँ अनि अब बाटोको अब गुफामा गाउँमा नबसिकन बाटोको गुफामा गएर चाहिँ उहाँ अनि के गर्नुभयो भन्दाखेरि 3 महिना जस्तो चाहिँ त्यहाँनिर अब उहाँले अनि विश्राम भनौँ त्यहाँ गएर उहाँ साधनाहरू गर्नु थाल्नुभयो अरे। र अनि जानुपर्छ भनेर उहाँ अब त्यसबाट चाहिँ निस्किनु भएछ। र अनि जाँदाखेरि अब गुफाबाट निस्किँदै जाँदाखेरि उहाँ 1 महिना जति उहाँ अघि बढ्दाखेरि अनि एउटा गुफामा विश्राम गरिराख्दाखेरि बाटोमा हिँड्ने 5 जना मान्छे जस्तो चाहिँ उहाँलाई भेट भयो अरे। अनि त्यो मान्छेलाई चाहिँ अनि घेलुङमा पाल्मोले बोलाएर सोध्नु भएछ अनि तपाईँहरू कुन ठाउँबाट आउनुभएको भनेर। अनि त्यस व्यापारीले भनेछ हामीहरू खाचे ठितेन भन्ने ठाउँबाट आएको। खाचे ठितेन त अब घेलुङमा पाल्मोको घर हो नि त घर गाउँ हो नि त। अनि खाँचे ठितेन भन्ने ठाउँबाट आएको भनेर उत्तर दिएछ। अनि त्यसो भए तपाईँहरूको अनि राजा कुन राजाको चाहिँ अनि तपाईँहरू जनता हुनुहुन्छ भनेर सोध्नु भएछ। अनि हामीहरू राजा इन्द्रवतीको जनता हौँ भनेर जवाब दिएछ। अनि त्यसो भए अनि राजा इन्द्रवती अहिले हुनुहुन्छ त भन्दाखेरि उहाँ त
यो संसारलाई छोडिसक्नु भयो, उहाँको ध्यान भइसक्यो, मृत्यु भइसक्यो भने अनि आमा यो सामोचेत हुनुहुन्छ त भन्दाखेरि उहाँ पनि परलोकमा गइसक्नु भयो अरे। त्यसो भए अनि राजा धर्मपाल उहाँको दादा दाई धर्मपाल चाहिँ अहिले कहाँ हुनुहुन्छ त भन्दाखेरि अनि उहाँ पनि धर्मको लागि अनि पश्चिम दिशातिर अनि उडियान भन्ने पश्चिम दिशा धर्मको लागि उहाँ जानुभएको छ भन्नुभयो अरे होइन। अनि अनि पहिला उहाँलाई अब जुन फाक्पा चेरी सिंह वाङ लुङ ठी दिने हुने गुरु हुनुहुन्छ नि झोपाल मोटु अनि उहाँ हुनुहुन्छ कि हुन्न भनेर सोद्धाखेरि उहाँ पनि बितेको केही महिना भइसक्यो भनेर यस्तो खबर चाहिँ पाउनुभएछ र उहाँ कुष्ठरोगले ग्रस्त हुनको साथ त्यस्तो खबरहरू सुन्दाखेरि उहाँ अत्यन्तै दुःखी शोकमा डुबेर त्यस व्यापारी र सम्फेलमालाई यसो भन्नुभएछ दुःख भावले अहो यस्तो दुःख दुर्बल शरीरमा कुष्ठरोगले ग्रस्त भएको छ कुष्ठरोग लागेको छ अरे शरीरबाट पनि अनि रक्त र पिपको समुद्रै झैँ समुद्र झैँ जमिसक्यो अरे अनि बस्ने स्थान खुल्ला गुफाभित्र पनि मान्छेहरू आवाज जावत कोही पनि रहेन रहेछ अरे अनि बुवा अनि धर्मराजा पनि यो संसारलाई छोडेर गइसक्नु भएछ अरे अनि आमा पनि यो यस संसारलाई बिदाबाट बिदा लिइसक्नु भएछ अरे अनि दाई पनि धर्मको लागि गइसक्नु भएछ अरे त्यसै गरी मलाई धर्म उपदेश दिने साक्षात सत्यको दर्शनहरू दिनु उपदेश दिनुहुने मूल गुरु पनि यस यो श्लोकलाई छोडेर गइसक्नु भएछ म अयोग्य अयोग्य होइन गुरुको वचन राम्ररी पालना नगर्ने अयोग्य शिष्य म उहाँको गुरुको शरणमा पाएँ शरण लिएँ भनेर अनि मनमा धेरै दुःख छ सम्फेलमा होइन यस्तो पीडाहरू उहाँले आफ्नो शिष्य भनौँ उहाँको सेविका सम्फेलमालाई धेरै पीडा छ सम्फेलमा भनेर यसरी भन्नुभएछ। यसो भन्दाखेरि चाहिँ उहाँले यस्तो दुःखहरू व्यक्त गर्दा चाहिँ अनि त्यस ठाउँको गुम्बा थियो अरे नि त अनि गुम्बाको अनि प्रतिमाहरू पनि घेलौँमा पाल्मोको दिशातिर अनि फर्किएको छ भनेर घटनाहरू यहाँ बताएको रहेछ। अब सधैँ हामी युनिको घेलौँमा पाल्मोको नामदार सुन्दाखेरि होइन अलिकति भिन्न जस्तो पाइन्छ यहाँनिर सधैँ हामी सुन्दाखेरि के भनिन्थ्यो भन्दाखेरि जस्तै एउटा उहाँ ध्यान साधनाको लागि अनि लाखाङभित्र जाँदाखेरि अनि त्यसको अब सेवकले चाहिँ अनि लाखाङमा जानी नदिएर उहाँ लाखाङको बाहिरतिर ध्यान साधना गर्दा गर्दा अनि अन्तिममा त फापा चेरेसी नै अनि उहीँतिर अनि फर्किएको भन्ने हामी सधैँ सुनिरहेको नि त तर अहिले यहाँ चाहिँ त्यति बेला नभइकन अहिले नै अनि यस्तो उहाँ दुःख व्यक्त गर्नुभयो नि अहिले त्यस्तो दुःख व्यक्त गर्ने बेलामा नै अनि त्यस ठाउँको गुम्बाको अनि अनि साङ्गेहरूको फापा चाहिँ ऋषिको कुहरू चाहिँ उहाँतर्फ फर्किएको भन्ने यहाँ रहेछ यो अलिकति भिन्न जस्तो पाइँदो रहेछ होइन भन्दै अनि आजको सायद समय 7:30 भइसकेको छ भनेर अनि म आज यहीँ टुङ्ग्याउन चाहन्छु अनि बाँकी हामी पछि सकिन्छ अब अर्को दिन सकिन्छ अब एकचोटिमा अब पुरै सकिनेछ हौ लस्सो भन्दै अनि यहीँ राख्न चाहन्छु हौ लस्सो लस्